इन्फिनिक्स हट 10 सिरिजको बारेमा त हामीलाई थाहा नै छ। योभन्दा पहिला इन्फिनिक्स हट 10 लाई नेपाली बजारमा लन्च गरेको थियो। एकदमै राम्रो प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गरेको थियो र प्राइसिङलाई हेर्ने हो भने फोन एकदमै राम्रो रहेको थियो र फेरि इन्फिनिक्स हट 10 प्लेलाई चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ र पाकिस्तानमा भने अलरेडी लन्च भइसकेको छ। एकदमै राम्रो प्राइसमा चाहिँ लन्च भएको छ र नेपाली बजारमा यसको प्राइसहरुको बारेमा कुरा गर्ने हो भने जुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्ने भनिएको छ या लन्च गर्ने तयारी भइरहेको छ त्यो प्राइसलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो गेमिङ फोन रहनेछ र अनलाइन क्लासका लागि पनि एकदमै राम्रो अप्सन रहनेछ यो स्मार्टफोन। आज यसैको बारेमा कुरा गर्नेछु, अरु के फिचर स्पेसिफिकेसन रहेका छन् र नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कति रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो बिन्ती गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गर्नु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। इन्फिनिक्स हट 10 प्लेको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.82 इन्चको एचडी प्लस आइपीएस एलसीडी वाटर ड्रप नट डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ 60 हर्ट्ज को रिफ्रेश रेट र 20.5.9 एक्सपीड रेशियोका साथ चाहिँ डिस्प्ले देख्न सकिन्छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 10 गो एडिसन देख्न सकिन्छ जो XOS 7.0 का साथ र प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो पनि रहेको छ। प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो चाहिँ गेमिङ परफर्मेन्स पनि देख्न सकिन्छ। जुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च हुने भनिएको छ त्यो प्राइस सेगमेन्टका स्मार्टफोनलाई हेर्ने हो भने चाहिँ यसमा गेमिङ परफर्मेन्स चाहिँ एकदमै डिसेन्ट देख्न मिल्नेछ, त्यति नराम्रो चाहिँ भन्न मिल्दैन। यसमा 2.3 GHz को स्पिड देख्न सकिन्छ भने 12 नैनोमिटरमा चाहिँ यो बनेको छ। एकदमै राम्रो चाहिँ यसमा गेमिङ परफर्मेन्स चाहिँ हामीले देख्न मिल्छ। जुन प्राइसमा चाहिँ यो लन्च हुने भनेको छ त्यो प्राइसमा चाहिँ Xiaomi कम्पनीले चाहिँ अलिकति राम्रो गेमिङ परफर्मेन्स भएको स्मार्टफोनहरु पनि लन्च गरेको छ। तर पनि यसको बिल्ड क्वालिटी, डिजाइनलाई हेर्ने हो भने प्लस यो प्लस पनि भयो र प्रोसेसरलाई हेर्ने हो भने एकदमै राम्रो पनि रहेको छ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि दुईवटा क्यामेरा देख्न सकिन्छ, जो मेन क्यामेरा 13 मेगापिक्सल र जुन सेकेन्ड क्यामेरा भने कम्पनीले अहिलेसम्म कुनै फिक्स अनाउन्समेन्ट चाहिँ गरेको छैन। एआई सेन्सर चाहिँ भनेको छ, अब त्यो कति मेगापिक्सल भनेर चाहिँ अहिले कुनै अफिसियली अनाउन्समेन्ट गरेको छैन। सायद मलाई जहाँसम्म लाग्छ या 2 मेगापिक्सल या 5 मेगापिक्सलको हुनुपर्छ, दुईटामा एउटा त पक्कै पनि होला। र यसको जुन फ्रन्ट क्यामेरा भने एकदमै राम्रो देख्न सकिन्छ, जो 8 मेगापिक्सलको फ्रन्ट क्यामेरा देख्न सकिन्छ। प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो कुरा पनि हो र ओभरअल क्यामेरा फिचर क्वालिटीको बारेमा कुरा गर्ने हो भने इन्फिनिक्सका क्यामेराहरू राम्रो नै हुन्छन्, तर यो एउटा एन्ट्री लेभलको फोन भएको कारणले चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने एकदमै पावरफुल ब्याट्री देख्न सकिन्छ, जो 6000 mAh को ब्याट्री, 10 वाट को चार्जर र माइक्रो यूएसबी पोर्ट देख्न सकिन्छ। यहाँनिर भने कम्पनीले अलिकति ध्यान दिनुपर्ने कुरा थियो, हल्का अपग्रेड गरेर चाहिँ ब्याट्री ब्याकअप चाहिँ एकदमै राम्रो दिएको छ, तर चार्जरलाई भने 10 वाट को दिएको छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर या 15 वाट या 18 वाट सम्मको दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो र माइक्रो यूएसबी पोर्टलाई हटाइदिनु पर्ने। यो 2021 मा सबै स्मार्टफोनले यो प्राइसमा चाहिँ यूएसबी टाइप सी पोर्ट दिइरहेका छन्। इन्फिनिक्सले पनि यो कुरामा अलिकति ध्यान दिनुपर्ने हो। आजभोलि अडियन्सहरु अलिकति बाठो भइसकेका छन्। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ 2GB प्लस 32GB वाला भेरिएन्ट चाहिँ हामीले देख्न सकिनेछ, जसको प्राइस भने हाम्रो नेपाली बजारमा 13000 सम्म चाहिँ देख्ने सम्भावना रहेको छ। यो भने एउटा एक्सपेक्टेड प्राइस मात्रै रहेको छ, सायद 12-13 हजार सम्म चाहिँ हामीले देख्न सकिनेछ, केही तलमाथि चाहिँ होला। अब पछि लन्च पछि पनि हामी नेक्स्ट भिडियोमा हामी यसको बारेमा डिस्कस गरौँला। इन्फिनिक्स हट 10 प्लेको ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ प्राइसिङलाई हेर्ने हो भने एकदमै राम्रो रहेको छ। जुन प्राइसमा चाहिँ नेपाली बजारमा लन्च हुने भनेको छ त्यो प्राइसलाई हेर्ने हो भने चाहिँ एकदमै राम्रो हामीले यसमा गेमिङ परफर्मेन्स देख्न सकिन्छ। डिजाइन वाइज हेर्ने हो भने पनि एकदमै राम्रो रहेको छ। क्यामेरा फिचरहरू, क्यामेरा क्वालिटी पनि एकदमै राम्रो नै देख्न सकिन्छ। यसमा ब्याट्री ब्याकअप पनि एकदमै राम्रो रहेको छ। प्रोसेसर एकदमै इन्ट्रेस्टिङ रहेको छ। केही यसका नराम्रा कुराहरू पनि छन्, हामीले अघि पनि भनिसकेका छौँ। यसको चार्जरलाई हल्का अपग्रेड गर्नुपर्ने र यूएसबी टाइप सी पोर्ट दिएको भए चाहिँ एकदमै राम्रो चाहिँ हुन्थ्यो। यदि हजुरहरू 12-13 हजार को बजेटमा चाहिँ डे टु डे युज गर्नका लागि एउटा राम्रो स्मार्टफोन हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरका लागि बेस्ट अप्सन रहनेछ र गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। 12-13 हजार को बजेटमा चाहिँ एउटा राम्रो गेमिङ फोन हेर्दै हुनुहुन्छ भने पनि हजुरका लागि बेस्ट अप्सन रहनेछ इन्फिनिक्स हट 10 प्ले। हजुरहरू भने यो फोनलाई लिएर कति एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन पर्यो भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।